साथीहरु म तपाईहरुसँग जोडिएको छु। यो जोडाई तपाईहरुले मलाई कहाँ पुगेको हो थम्याउनु भएको छ। आज मेरो ब्याकग्राउन्डमा यहाँ बर्खरै किवी फल्न प्रारम्भ भएको छ, त्यस्तै गुम्ती चियाका बोटहरू 10 वर्षको कोर्स पुरा गर्दैछ। यो 10 वर्षको कोर्समा मैले लिएको उपलब्धि नगदमा भन्दा चेतमा बढी छ। यो चेतलाई अन्तर्राष्ट्रिय बजारसँग जोड्न सबैलाई प्रेरणा मिल्न सक्छ। सबै आज यही चिया बगानबाट प्रारम्भ भएको टी प्लान्टेसनका चेतहरू 23 वटा हिमाली जिल्लाको 37 स्थानमा नर्सरी भएको छ। धेरै ठाउँमा प्लान्टेसनहरू प्रारम्भ भएको छ। अहिले सिन्धुपाल्चोक थपिएर 24 वटा हिमाली जिल्लाहरूमा चिया प्लान्टेसन प्रारम्भ भएको छ। यो प्रारम्भमा यही ठाउँमा मात्रै थियो। एउटा अध्ययनशील मान्छेले, अनुसन्धानमूलक कार्य गर्ने मान्छेले यसको विषयमा प्रारम्भदेखि बजारसम्म उत्पादनदेखि प्लान्टेसन उत्पादन र बजारसँग जोड्ने चेतलाई अन्तर्राष्ट्रिय बजार सामाजिक आर्थिक लोकतन्त्रका बहुआयामिक पक्षहरूसँग जोडेर अध्ययन अनुसन्धान गर्दै जनतामा चेतको विकास गर्ने क्रममा सबैले मन पराएको छ। यो मेरो लागि ठुलो सम्पत्ति हो। मैले कति पैसा कमाएँ कति पैसा कमाएन भन्दा पनि मान्छेले कति चेत लिएको छ, यो चेतको विकासले कति मान्छेमा सामाजिक आर्थिक लोकतन्त्रभित्र जनताको एक व्यक्ति एक उत्पादन बारे जनताले कति चेत पायो, जनताले कति प्रेरणा मिल्यो, उपभोक्ताहरूको स्वास्थ्यमा कति सुधार आयो, अबको इम्युनिटी पावर डेभलपमेन्ट एन्टिडोटेड फुड टेक्नोलोजीको विरुद्धमा मान्छेमा प्रतिरोधात्मक क्षमताका लागि एन्टिअक्सिडेन्टको क्षमताका लागि फ्लेभोनोइड्सको सेवनका लागि पनि यो चियाको प्रयोग गर्ने एउटा स्वास्थ्यको दृष्टिकोणबाट एउटा आर्थिक दृष्टिकोणबाट एउटा सामाजिक आर्थिक लोकतन्त्रलाई मजबुत बनाउन जनताको एक व्यक्ति एक उत्पादन मार्फत अन्तर्राष्ट्रिय बजारसम्म पहुँच राख्न विदेशी मुद्रा कमाउन पहुँच राख्न जे जति यसले प्रगति प्रारम्भ गरेको छ त्यो चाहिँ मेरो भन्दा पनि जनताको उपलब्धिको रूपमा लिएको छु, साथीभाइहरूको उपलब्धिको रूपमा लिएको छु, राज्यलाई मैले कर तिरेको छु, राज्यको उपलब्धिको रूपमा लिएको छु। अझै पनि यो कोरोनाको महामारी लकडाउन समयमा लकडाउन बहससँग जोडिने हो भने 40 लाखभन्दा बढ्ता नेपालीहरू फर्काउँदैछन्। ती 40 लाख नेपालीलाई राज्यले बिजनेस दिन सक्दैन, तर हामी निजी क्षेत्रबाट जनतालाई बिजनेस दिनको निमित्त क्यास होइन, हामी चेतना बाँड्न सक्छौँ, उनीहरूलाई हामी एउटा मार्ग प्रशस्त गर्न सक्छौँ। उनीहरूसँग रहेको फर्काउने साथीहरूसँग रहेको थोरै पैसा मार्फत पनि एउटा सामाजिक आर्थिक लोकतन्त्रलाई मजबुत बनाउन, आफ्नो पारिवारिक आर्थिक सामाजिक हैसियतहरूलाई वृद्धि गर्न जे जति अगाडि बढाउन सकिन्छ त्यो हामी गर्न सक्छौँ, म गर्न सक्छु, म त्यसलाई सहयोग गर्न सक्छु कि जनताको एक व्यक्ति एक उत्पादन मार्फत हरेक मान्छेको आर्थिक हैसियतलाई मजबुत बनाउन सामाजिक हैसियतलाई मजबुत बनाउन सक्छौँ। यदि मान्छेमा सामाजिक हैसियत आर्थिक हैसियतहरू मजबुत हुँदै गयो भने उनको राजनीतिक हैसियत र प्रतिष्ठा पनि माथि जाने गरेको देखिन्छ र हुन्छ पनि। त्यसकारण हामी नेपालीले जहिले पनि बजारमा जे चिजको अभाव छ त्यो सप्लाई गर्ने उत्पादन पद्धतिमा हामी जान जरुरी छ। विदेशबाट फर्काउने साथीहरूलाई पनि यो प्रेरणा बन्न सक्छ। त्यसकारण तपाईँहरू सबैलाई म जनताको एक व्यक्ति एक उत्पादनसँग जोड्न आह्वान गर्छु कि हाम्रो दिनचर्या उत्पादन पद्धतिले मेरो 10 वर्षको उत्पादन पद्धतिले के दियो, मैले राखेको लक्ष्यले के दियो। मान्छेहरू नदेखेको स्वर्गको भयन गर्छन् धर्मसँग जोडेर, मान्छेहरू नदेखेको स्वर्गका लक्ष्य राख्छन् कल्पना गरेर, यो काल्पनिकतामा विश्वास गरेर यो अहम्तामा विश्वास गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण हामी के चाहिँ जरुरी हो भने हाम्रो जिन्दगी हाम्रो दर्शन हामी यसैलाई बन्न सक्छौँ कि उत्पादनमूलक क्षेत्रमा हाम्रो प्रवेश हुन जरुरी छ। अहिले हामी कुन अवस्थामा तपाईँहरूसँग जोडिएका छौँ भन्दाखेरि यतिखेर सूर्य ग्रहण छ, खण्ड सूर्य ग्रहण छ,
त्यसकारण पनि एउटा बादलु मौसमले पनि हामीलाई अँध्यारो बनाइराखेको छ भने सूर्य ग्रहणको कारण पनि अलि अँध्यारो छ। यो परिस्थितिमा म यस्तो महत्त्वपूर्ण भिडियो बनाउँदै छु। यो भिडियो मार्फत पनि सूर्य ग्रहणले हरियालीमा कति उज्यालो छ वा अँध्यारो छ तपाईँहरू महसुस गर्न सक्नुहुन्छ। यतिखेर मेरो घडीमा ठ्याक्कै यतिखेर 12:15 बजेको छ। 12:15 बजेको अवस्थामा खण्डग्रह सूर्य ग्रहण मध्य समय छ। यो मध्य समयमा म तपाईँहरूसँग मेरो चिया बगानमा मेरो वनस्पतिभित्र उपस्थित छु कि अबको भविष्य कसरी निर्धारण गर्न सकिन्छ, अबको जनतालाई उत्पादनसँग कसरी जोड्न सकिन्छ, यो चाहिँ महत्त्वपूर्ण पक्ष रहेको छ। यो महत्त्वपूर्ण पक्षसँग चाहिँ हाम्रो दिनचर्या, हाम्रो विकास निर्माणलाई कसरी अगाडि गति दिन सकिन्छ। मान्छेहरूले किम्बदन्ती अनुसार जे जति दिनचर्याहरू बिताएका छन्, जे कामहरू गरेका छन्, ती सबैलाई एउटा आदर्श मान्ने हो भने, इतिहासको चेत मान्ने हो भने हामी त्यसलाई पनि भुल्न सक्दैनौँ। त्यसकारण सम्पूर्ण साथीहरूलाई यो आज करिब 10 वर्ष पुरा भइसकेको परिस्थितिमा मैले यो खण्डग्रह सूर्य ग्रहणकै समयमा तपाईँहरू सबैलाई एउटा जनताको एक व्यक्ति एक उत्पादनको चेतसँग जोडिनुपर्छ। आफूसँग उत्पादन छ, आफूसँग माल छ भने मात्रै अरूको क्यास आउँछ। आफूसँग कुनै पनि चिज छैन भने कसैको नगद आउन सक्दैन। त्यसकारण अरूको नगद कमाउनका लागि आफूसँग माल हुन जरुरी छ, आफूसँग उत्पादन हुन जरुरी छ, आफूसँग वस्तु हुन जरुरी छ। यहाँ हाम्रो गाउँघरमा पशुपालन सामान्य अवस्थामा छ, उत्पादन सामान्य अवस्थामा छ। धेरै पुरुषहरू, धेरै जवानहरू जवानी भोकेर विदेशमा काम गरिराखेका छन्, तैपनि लकडाउनमा फ्लपडाउन अवस्थामा छ। त्यसकारण यो मेरो चिया त फ्लपडाउन छैन, यो उत्पादन त फ्लपडाउन छैन, यसले उत्पादन दिइराखेकै छ। मैले टी प्लान्टेसन नर्सरीहरू पनि सेल गरिराखेका छु, होइन, अब यसको सिड्सहरू पनि सेल हुन्छ, अब मुनाहरू पनि सेल हुन्छ। त्यसकारण हाम्रो लक्ष्य चाहिँ, हाम्रो प्राप्ति चाहिँ उत्पादनसँग जोड्ने। हरेक मान्छेले उत्पादनसँग व्यस्तता होस्, हरेक मान्छेले केही न केही उत्पादन गरिराखोस् कि मार्केटको इमर्जेन्सी सप्लाई होस्, मार्केटको नेसेसरीलाई सप्लाई गरोस्, हाम्रो लक्ष्य होस्। त्यसकारण म तपाईँहरूसँग आह्वान गर्न चाहन्छु कि अबको नेपाल हामीले बनाउने हो, अबको नेपाल हाम्रो उत्पादनले गर्ने हो। यहाँ कुनै राजनीतिक परिवर्तनले मात्रै नेपाल बन्छ, राजनीतिक नेतालाई गाली गरेर मात्रै नेपाल अगाडि बढ्छ भन्ने चाहिँ गलत हुनेछ। सबै साथीभाइहरूले आफूसँग उत्पादन छ भने मात्रै आर्थिक उपलब्धि हुन्छ भन्ने चेतको विकास हुन जरुरी छ। आजलाई साथीहरू यो खण्डग्रस्त परिस्थितिको अवस्थाको भिडियोबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।